हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। त गाइज आज हामी म र मेरो साथी सन्चै डन बसेछन् यहाँ एउटै बेन्चमा, फर्स्ट बेन्चमा हाम्रो क्लासको। अनि सर त्यहाँबाट आइसक्नुभयो। हामी भ्लग बनाउन सुरु गऱ्यौँ किनकि अहिले टाइम 10 मिनट टाइम छ, त्यही भएर भ्लग बनाउँदैछौँ। आज म र मेरो साथी सन्जय डन भन्ने यो त कुरा इन्भेन्सन गऱ्यौँ। के कुरा भनेपछि हामीले एउटा कपीको जुन लेभिलेसन पार्ट हुन्छ त्यो खोल हुन्छ, त्यो खोललाई हिर्काएर एउटा राम्रो इन्भेन्सन गऱ्यौँ। धेरै सेटिस्फाइङ इन्भेन्सन छ है गाइज, तपाईँहरूले पनि हेरेपछि एकदम दामी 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 देखिनुहुन्छ। ल गाइज, अब हेरौँ है। सन्जय केही कुरा भन्न चाहन्छौ? भन्न न एउटा एक शब्द जाओस्। ल सन्जय मेरो साथी लजाए है। अब म बनाउँछु। एटेन्डेन्स हुन थाल्यो है गाइज, एकछिन पछि गर्छु। ल गाइज